ल अब सुरु गरौँ अपरेटिङ सिस्टम भनेको यो च्याप्टर 1 को भयो अब अपरेटिङ सिस्टम भनेको चाहिँ जुन सिस्टमले अब कम्प्युटरहरू मोबाइलहरू अपरेट गर्छ त्यसलाई चाहिँ अपरेटिङ सिस्टम भन्ने भयो अब यो अपरेटिङ सिस्टम भनेको चाहिँ कस्तो त भन्दाखेरि अब त्यो सिस्टमले चाहिँ अब हाम्रो मोबाइलको डाटाहरू सबै म्यानेज गर्ने काम गर्नेदेखि लिएर यो सबै चिजहरू कन्ट्रोल गर्छ यो अपरेटिङ सिस्टमले चाहिँ हामीले सिम्पल सोच्छौँ हुन चाहिँ हामीले मोबाइल चलाउँदाखेरि अर कम्प्युटर चलाउँदाखेरि जे सिस्टम युज हुन्छ त्यो चाहिँ सबै अपरेटिङ सिस्टम नै चलाइरहेको हुन्छ हामीले यो विन्डोज 7 विन्डोज 8 विन्डोज 10 हरू सबै अपरेटिङ सिस्टम भयो यो कम्प्युटरको चाहिँ तर मोबाइलको लागि चाहिँ एन्ड्रोइड हुन्छ लिनक्स हुन्छ अरू अपरेटिङ सिस्टम हुने भयो अनि गर्ने काम चाहिँ त्यही हो खास चाहिँ मोबाइल र कम्प्युटरमा अब डिस्कस गरौँ यसको बारेमा एकचोटि इन्ट्रोडक्सनतिर जाउँ के लेखा रहेछ त्यहाँ है एन अपरेटिङ सिस्टम OS is the group of programs that act as an translator between the user and the computer. It is the silent partner when you are using the computer. An appropriate example here would be the electricity, which has to be there if you need to run any electrical appliance. Similarly, the OS has to be in the background to perform any kind of computer operation. A computer is just a dead machine without an operating system. अब यसमा के भनेको छ त भन्दाखेरि एउटा ग्रुप अफ प्रोग्राम हो यो अपरेटिङ सिस्टम भनेको चाहिँ अनि त्यसले चाहिँ ट्रान्सलेटर बिट्विन युजर एन्ड कम्प्युटरको काम गर्छ अरे भन्दाखेरि जस्तै अब एकजना मान्छे चाइनिज छ अरे अब चाइनिज बुझ्ने एकजना मान्छे छ चाइनिज हैन कोरोना लाग्दैन ल जो जे चाहिँ होस् न चाइनिज छ अरे मान्छे अब त्यसले चाइनिज बुझेको हामीले बुझ्दैन अब चाइनिज बुझ्ने एकजना नेपाली छ अरे हैन अब नबोल्ने है आशिष ल त्यो के रे नबुझ्ने मान्छेले चाहिँ अब बुझ्नको लागि के गर्नुपर्छ भने कोही न कोही ट्रान्सलेटर चाहिँ चाहियो हैन त्यही भएर चाहिँ एउटा गाइड राख्नुपर्छ अब त्यही भएर चाहिँ अब एकजना गाइड नै भनौँ न अब त्यस्तो मान्छेहरू चाहियो भनेको जस्तै यो ट्रान्सलेटरको काम गर्छ अरे क्या यो कम्प्युटर र युजर र कम्प्युटरको बिचको ल्याङ्ग्वेज मिलाउने काम गर्छ तर कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेज भनेको चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज हो भनेर थाहा छ नि हैन सबैलाई मेसिन लेभल ल्याङ्ग्वेज भनेको 0 र 1 मात्रै बुझ्छ भन्दाखेरि अन र अफ मात्रै बुझ्ने भयो तर हामीले त्यस्तो बुझ्दैन त्यही भएर चाहिँ ग्राफिकल युजर इन्टरफेस राख्छ हामीले त्यो GUI भनेको चाहिँ अपरेटिङ सिस्टमले काम गर्छ यो अहिलेको धेरै जसो कम्प्युटरमा विन्डोज 7 देखि लिएर विन्डोज 10 सम्म हुन्छ अब कम्प्युटरमा त्यही मात्र अपरेटिङ सिस्टम भन्ने छैन तर क्यामेरा अन नगर न फेटेर अन गर्नु म्युट गर्ने है सबैले एकचोटि यस्तो त्यो आवाजलाई म्युट गर्दा हुन्छ म्युट गर अनि ओआसिस भाइ म्युट गर्ने यार कस्तो गरेर के पढ्न दिदैन साबै लाग्छ ल सुन्ने अब साइलेन्ट पार्टनरको रूपमा काम गर्ने भयो त्यो कम्प्युटर चलाउनको लागि चाहिँ अब हामीले कम्प्युटर यतिकै चलाउन त मिल्दैन जस्तै अब मोबाइल छ तिमीसँग अर कम्प्युटर छ तिमीसँग त्यसमा अपरेटिङ सिस्टम नै छैन भने हामीले केही पनि चलाउनै सकिँदैन अब ग्यालरी खोल्नु पर्यो अर कुनै एउटा भिडियो हेर्नु पर्यो भने भिडियो प्लेयर चाहिन्छ के चाहिन्छ त्यो खोल्नको लागि सबै अपरेटिङ सिस्टमले मद्दत गरेर हुन्छ अनि त्यही भएकोले चाहिँ अब इलेक्ट्रिकल एप्लायन्स चलाउनुको लागि अब इलेक्ट्रिसिटी चाहिएको जस्तै सेम अब यो जस्तै अब मोबाइलहरू चार्ज गर्नको लागि इलेक्ट्रिसिटी चाहिन्छ कम्प्युटर चलाउनै पनि इलेक्ट्रिसिटी चाहिन्छ अनि त्यही भने जस्तै अपरेटिङ सिस्टम नभइकन अरू चिजहरू चलाउन सकिँदैन बुझ्यो जस्तै भिडियोहरू खोल्नु पर्यो भने गीतहरू बजाउनु पर्यो भने कसरी गर्ने त अपरेटिङ सिस्टम नै छैन भने केही सिस्टम नै छैन भने तिम्रो मोबाइल पनि काम लाग्दैन कम्प्युटर पनि काम लाग्दैन अनि त्यही भएर चाहिँ कम्प्युटर चाहिँ डेड मेसिन विदाउट अपरेटिङ सिस्टम हुन्छ भनेको छ अपरेटिङ सिस्टम नराखिकन चलाउनै सकिँदैन
किनकि त्यो डेड मेसिन हुन्छ जति महँगो कम्प्युटर किन त्यो डेड नै हुन्छ त्यही भएर अपरेटिङ सिस्टम बिना विन्डोज 10 राख कि विन्डोज 7 राख जुन भयो भने राख्नु पर्यो विन्डोज 8.1 राख कि 8 राख जुनै पनि एउटा अपरेटिङ सिस्टम चाहिँ हुनु पर्यो जस्तै मैले चलाइरहेको यो पनि यो अपरेटिङ सिस्टम पनि के भयो त भन्दाखेरि यो अपरेटिङ सिस्टम चाहिँ हाम्रो विन्डोज 8 को अपरेटिङ 8.1 हो यसमा हेर्नको लागि चाहिँ डिस पीसी मा गएर राइट क्लिक गरेर यो प्रोपर्टिज मा हेर्ने के रहेछ त यो विन्डोज 8.1 प्रो रहेछ हैन विन्डोज 8 लेखिरहेछ डाइरेक्टली अब त्यो भनेको चाहिँ अपरेटिङ सिस्टम हो त्यो त्यसमा धेरै चीजहरु सिकाइरा हुन्छ अपरेटिङ सिस्टममा चाहिँ जस्तै टास्क म्यानेजरहरु हुन्छ यसमा जस्तै कि यो हैन अब धेरै चीजहरु चलिरहेछ यसमा हामीले हेर्न सक्छौं यो 38% 44% 53 57 1% यिनीहरु सीपीहरु युज गरिरहेछ देखिरहेछ नि हैन अब यो यिनीहरु सबै चीजहरु क्याल्कुलेट गर्छ यो सीपीयू ले 66% 65% जति सीपीयू चाहिँ युज भइरहेछ अहिले अब अरु हाई गेमहरु त्यसो चलाउँदाखेरि चाहिँ अब 100% युज पनि हुन सक्छ कुनै कुनैमा अनि परफर्मेन्सहरु हेर्न सकिन्छ हामीले यो सीपीयू को मेमोरी कति युज भएको छ डिस्क इथरनेट यिनीहरु यो नेट युज भएकोले यो देखाइराछ अनि यो हार्ड डिस्कको भयो यो मेमोरी भयो अनि यो सीपीयू कति युज भइराछ त्यो सबै देखाइराछ यसमा हैन त्यो सबै कन्ट्रोल गर्ने काम केले गर्छ भन्दाखेरि अपरेटिङ सिस्टमले गर्ने भयो अनि त्यसै एपको हिस्ट्रीको बारेमा सबै स्टार्टअप युजर्स डिटेल्स सबै अहिले यो चलिरहेको सिस्टम हो यो पुरै चलिरहेछ अहिले मैले चलाइरहेको बेलामा मेरो कम्प्युटरमा चाहिँ यो सबै चलिरहेको हुन्छ अनि यो अपरेटिङ सिस्टमले चाहिँ त्यो डाटाहरु सबै म्यानेज गर्ने काम गरिरहेछ अब हेरौं There are various types of operating systems developed since the origin of the computer. The early desktop computers used Microsoft Disk Operating System MS-DOS for IBM and IBM compatible computers, whereas Apple OS was dominant OS for Apple computer. Gradually, computer technology advanced and new versions of operating systems are being developed. For Apple Macintosh computers, Mac OS 10 is common these days, whereas Windows 10 is used for IBM compatible computers. The other operating systems are Linux and Unix भनेछ अब यो प्याराग्राफमा के भन्छ भन्दै अब कम्प्युटर सिस्टम फर्स्टमा आउँदाखेरि ओरिजिन अफ कम्प्युटर हुँदाखेरि चाहिँ पहिलाको मान्छेले चाहिँ अब कम्प्युटर भनेको एउटा क्यालकुलेटर टाइपको हो अनि त्यसमा थिचेर मात्र गर्न मिल्छ जे पनि भनेर सोच्छ त्यही भएर चाहिँ माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टम चाहिँ युज गरेको छ त्यसमा MS-DOS भन्ने एउटा लेखेरै गर्नुपर्ने अपरेटिङ सिस्टम चाहिँ छ त्यो चाहिँ IBM र IBM कम्प्याटिबल कम्प्युटर्समा चाहिँ युज गरेको छ अरे तर एप्पल को कम्प्युटरमा चाहिँ एप्पल OS बनाइसकेको थियो त्यतिखेर चाहिँ अनि एप्पलको चीजहरु चाहिँ महँगो छ थाहा छँदैछ अनि एप्पलको OS चाहिँ एप्पलको कम्प्युटरमा मात्र युज गर्छ अनि ग्रेजुअली अब टेक्नोलोजी एडभान्स हुँदै गयो नयाँ भर्जन अफ अपरेटिङ सिस्टम आउँदै गयो पहिला अब विन्डोज 7 भन्दा पनि तलको विन्डोज XP भन्ने थियो विन्डोज 98 विन्डोज 95 अरु विन्डोजहरु पनि थियो अनि लिनक्स युनिक्स भनेको यो पनि पहिलाकै अपरेटिङ सिस्टम हो तर अहिले पनि लिनक्स युनिक्सको धेरै थरीको आइराछ यो काली लिनक्स भन्छ डेबियन भन्छ अरु चीजहरु छ अपरेटिङ कम्प्युटर चलाउने नै सिस्टम हो त्यो जस्तै एन्ड्रोइड सिस्टम भनेको जस्तै एन्ड्रोइडको एन्ड्रोइड पाई अनि ओरियो के भने जस्तै सेम यो विन्डोजमा पनि विन्डोजको नामहरु राखेको छ यो विन्डोज 10 विन्डोज 7 विन्डोज 8.1 विन्डोज 8 तिनीहरु सिस्टमहरु छ अनि म्याकिन्टोश सिस्टम म्याक OS X यो 10 भन्दा नि X हो OS X हो अहिले चलाइरहेको चाहिँ जसको चाहिँ घरमा एप्पलको कम्प्युटर छ त्यसले चाहिँ थाहा होला यो कम्प्युटर अरु ल्यापटप छ भने चाहिँ अनि तिनीहरु चाहिँ युज हुने भयो यो डिस्क अपरेटिङ सिस्टम भनेको कस्तो एक्चुअली देखायो होला नि त यो
हाम्रो उसमा पनि छ यो जस्तै रनमा गएर राइट क्लिक गरेर रनमा गएर डस टाइप गर्यो भने डिस्क अपरेटिङ CMD टाइप गरौँ न CMD टाइप गर्यो भने एउटा यस्तो खालको खुल्छ यो चाहिँ युज हुन्थ्यो पहिला बुझ्यो यो यसमा जस्तै अब कुनै एउटा फोल्डर बनाउनु पर्यो नि जस्तै डेस्कटपमा एउटा फोल्डर बनाउनु पर्यो CD डेस्कटप भनेर गरौँ अब जस्तै अब CD डेस्कटप गरे भने डेस्कटपमा गए म हैन जस्तै एउटा देखाइहाल्नु न CD डेस्कटप भनेको डेस्कटपमा गए म अब यो यसमा एउटा फोल्डर थपिन्छ हेरे MD भनेको मेक डाइरेक्टरी अब RAJIB राजीव भनेर फोल्डर बनाइदिउँ हैन अब यसमा एउटा फोल्डर बन्यो मैले राइट क्लिक गरेर न्यू फोल्डर पनि गर्न सक्थे तर यसमा मैले लेखेर गरे यो लेखेर नि फोल्डर बन्नु रहेछ भने थाहा पाएन हैन अब यो जस्तै अब अर्को एउटा फोल्डर बनाइदिउँ MD स्पेस अब ल यस्तो रोजन छ अरे मानौ न अब एउटा फोल्डर थपिन्छ अब थप्यो आफै हैन अब अनि त्यस्तै अरू काम पनि गर्न सकिन्छ अब यसलाई एक्जिटै गर्दिउँ एकछिनको लागि एक्जिट अब बुझेन नि यो अब यस्तो कामहरू गर्न सकिन्थ्यो पहिला पनि गर्न सकिन्छ अहिले पनि गर्न सकिन्छ यो सिस्टमको भर्खर चलाएको सिस्टमको नाम चाहिँ के त भन्दाखेरि डिस्क अपरेटिङ सिस्टम हो त्यो कमान्ड प्रम्प्ट पनि भन्छ कसैले यो नभइकन यो सिस्टम भित्र पनि चलिरहेको हुन्छ आफै चलिरहेको हुन्छ यो ग्राफिकल युजर इन्टरफेस हो यो ग्राफिकल युजर इन्टरफेस भनेको चाहिँ यो यिनीहरू आइकनहरू सबै आइकनहरू युज हुन्छ फोल्डरको आइकन यस्तो खालको हुन्छ जस्तै यो भिडियोको आइकन यस्तो भयो अनि यो मैले गेम राखेको छ यो गेमको आइकन यस्तो छ कारको अनि यो ब्राउजरको आइकन यस्तो भयो यो के अरे सियर जस्तो टाइपको अनि क्याम्टेसिया छ टाइपिङ मास्टर यिनीहरू सबैको आइकन छुट्टा छुट्टै छ चाहे आइकन भनेको सानो पिक्चर जुन चाहिँ अब खोल्न सकिन्छ जस्तै अब यो खोल्यो भने यो मैले खोलिरहेको छु हेर खोल्यो भने त्यो खुल्छ त्यो हैन अनि अरू चिजहरू पनि खुल्ने भयो यो जुम भयो यिनीहरू सबै त्यही सेम काम गरिन्छ यो काम चाहिँ सेम हो तर हामीलाई ग्राफिकल युजर इन्टरफेसको थ्रु चाहिँ काम हुने भयो यिनीहरू सबै एकैछिन अब although larger number of operating system software are being developed, the main principle remains the same. That is acting as the middleman between hardware. Although larger number of operating system software are being developed, the main principle remains the same. That is acting as the middleman between hardware and software. Hardware and software को बीचको middleman को काम गर्ने हो त्यो अनि MS-DOS or simply called DOS is the dominant for many years. The basic principle of DOS is still used in background of the operating system. मैले देखाइहालेँ यो background मा चलिरहेकै हुँदो रहेछ जस्तै फोल्डरहरू बनाएर देखाएको थिएँ मैले दुईटा यो राजीव र रोजन भन्ने अनि त्यो फोल्डरहरू हामीले अब त्यो राइट क्लिक गरेर न्यू फोल्डर गरेर पनि बनाउन सक्थ्यो त्यो चिजहरू त्यो कमान्डमा नि चलिरहेको हुन्छ यतिकै भनिहाल्यो डिस्क अपरेटिङ सिस्टम पनि भन्छ यो कमान्डलाई कमान्ड प्रम्प्टलाई किनकि त्यसले डिस्क चलाउने हो डिस्क भन्नाले जे पनि र्याम भयो अनि अरू हार्ड डिस्क भयो पेन ड्राइभहरू सबै डिस्क हो जसमा स्टोर हुन्छ त्यो सबै डिस्क हो अनि डिस्कलाई अपरेट गर्ने सिस्टम भएकोले चाहिँ डिस्क अपरेटिङ सिस्टम भनेको हो त्यसलाई अनि DOS भनेको चाहिँ एउटा CUI अपरेटिङ सिस्टम हो क्यारेक्टर युजर इन्टरफेस जस्तै मैले टाइप गरेर गर्नु पर्यो भने चाहिँ त्यो क्यारेक्टर युजर इन्टरफेस हो त्यो सिस्टम अपरेटिङ सिस्टम चाहिँ अब हामीले चलाउने एन्ड्रोइड सिस्टम सबै CUI हैन कि GUI हो
ग्राफिकल युजर इन्टरफेस हो त्यो, जसमा अब आइकनहरू खोलेर, जस्तै अब यो आइकनहरू यिनीहरू सबै खोलेर गर्न सकिन्छ भने चाहिँ त्यसो सिस्टम चाहिँ GUI हो। एन्ड्रोइड सिस्टम पनि GUI नै हो। CUI भएको भए तिमीहरूले एन्ड्रोइड सिस्टम चलाउन नि अब गाह्रो पर्थ्यो भनौँ। अब सबै कमान्डहरू कन्ठ गर्नु पर्थ्यो, जस्तै डाइरेक्टरीहरू बनाउनुको लागि MD भयो, अनि CD भनेको चेन्ज डाइरेक्टरी, यिनीहरू कन्ठ गर्नुपर्छ CUI मा चाहिँ। तर GUI मा त्यस्तो पर्दैन, एक क्लिकमै सबै काम हुन्छ। GUI मा चाहिँ एक क्लिकमै भाइबर खुल्छ, एक क्लिकमै अब मेसेन्जर खुल्छ, जे पनि चिजहरू वान क्लिकमै गर्न सकिन्छ। अनि GUI मा चाहिँ अनि विन्डोज पनि सेम त्यही प्रोपर्टिजमा काम गर्छ भनौँ। सिन्स मेनी एप्लिकेसन क्यान बी ओपन इन द डेस्कटप इन रेक्ट्याङ्गुलर फर्म and they can be clicked separately, it is known as the Windows operating system भनेको छ। अब धेरै एप्लिकेसनहरू एकैचोटि कन्ट्रोल गर्न सकिन्छ। जस्तै मैले डेस्कटपमा आयो भने, डेस्कटपमा यसरी आयो भने के हुन्छ त भन्दाखेरि यो मैले फोल्डर खोल्न पनि सकिन्छ, अनि फोल्डर खोलिरहेकै बेला मैले अब यो ब्राउजर खोल्न पनि सकिन्छ यसरी हैन। अनि जस्तै जुम पनि खोल्न सकिन्छ। अनि यो मैले यो विन्डोज के फोटो भ्युअर पनि खोलिरहेको छु यो हैन। अनि तिनीहरू पनि चलाउन सकिन्छ, जे अब चाह्यो भने मैले गीत पनि बजाउन सक्छु अहिले हैन। अनि तिनीहरू चाहिँ सबै चिजहरू गर्न सकिने भयो सेपरेटली क्लिक गरेर यो विन्डोजको फर्ममा खुल्छ। त्यही भएर चाहिँ यो अपरेटिङ सिस्टमले चाहिँ विन्डोज अपरेटिङ सिस्टम भनेको हो। जस्तै यो सबै चारपाटे सेपमा छ, यो सबै रेक्ट्याङ्गुलर फर्ममा छ, यो विन्डो हो एउटा हैन, यो ब्राउजरको विन्डो भयो। अनि यो चारपाटे के हो त भन्दाखेरि यो फाइल एक्सप्लोररको विन्डो भयो हैन। अनि यो सबै यिनीहरू आइकन थिच्यो भने अरू विन्डो पनि खुल्छ यसमा हैन। अब यो यिनीहरू क्लोज बटन, के अरे म्याक्सिमाइज बटन, मिनिमाइज बटन भयो, यहाँ लेखिरहेको छ यो हैन। अब यिनीहरू सबै विन्डोको फर्ममा खुल्ने भएकोले चाहिँ विन्डोज भनेर नाम राखेको हो। त्यो अपरेटिङ सिस्टमकै नाम विन्डोज अपरेटिङ सिस्टम भनेर राखेको छ। विन्डोज 10 सम्म छ जुन चाहिँ। As Windows emerged, modification took place and we are using newer versions of Windows. अब मोडिफाई हुँदा हुँदै अहिलेको नयाँ भर्जन अफ विन्डोज चाहिँ हामीले युज गरेर हुन्छ। तर मेरो चाहिँ यो पुरानै हो, 8.1 हो। अनि इन्ट्रोडक्सन टु विन्डोज। अब विन्डोजको इन्ट्रोडक्सनतिर जाउँ। विन्डोज इज द अपरेटिङ सिस्टम सफ्टवेयर। दिस सफ्टवेयर ओपन्स एभ्री प्रोग्राम in a rectangular box that is somewhat similar to the window of the house. अब it is graphic user interface भनेको छ। अब window of the house जस्तै हो यो विन्डो भनेको चाहिँ विन्डोज अपरेटिङ सिस्टम चाहिँ। ल हेरौँ अब। अनि त्यस्तै prior to this character user interface CUI software were dominant. It possesses the special features such as के त अब स्पेशल फिचर्सहरू हुन्छ त्यसमा। इट म्यानेजेस द रिसोर्स अफ द कम्प्युटर, इट म्यानेजेस द मेमोरी अफ द कम्प्युटर सिस्टम, इट ह्यान्डल्स द डिभाइस ड्राइभर्स इन्डिपेन्डेन्टली, प्रोभाइड्स युजर अ सुटेबल इन्भाइरोमेन्ट टु क्रिएट प्रोग्राम भनेको छ। अब यसले अपरेटिङ सिस्टमले के गर्न सक्छ त भन्दाखेरि रिसोर्सहरू म्यानेज गर्ने काम गर्छ। जस्तै मैले अघि पनि देखाएको छु, यो टास्क म्यानेजरमा गएर अब के टास्कहरू कम्प्लिट गर्न सक्छ त, के टास्कहरू पर्फर्मेन्स भइरहेछ त, अब पर्फर्म भइरहेछ त, एप हिस्ट्रीहरू यिनीहरू सबै हेर्न सकिन्छ भनेको थियो हैन। अब तिनीहरू सबै रिसोर्सहरू म्यानेज गर्ने काम गर्ने भयो अपरेटिङ सिस्टमले। अनि त्यस्तै मेमोरी अफ द कम्प्युटर सिस्टम म्यानेज गर्ने भयो। मेमोरी भन्नाले हार्ड डिस्कहरू, अब पेन ड्राइभहरू जे पनि हुनसक्छ, त्यो सबै ऱ्यामहरू हुनसक्छ, तिनीहरू सबै म्यानेज गर्ने भयो। अनि डिभाइस ड्राइभरहरू इन्डिपेन्डेन्टली ह्यान्डल गर्छ त्यसले। अब जुनै पनि माउस, किबोर्ड, मोनिटर जे चलाउँछ त्यसको सबै ड्राइभरहरू हुन्छ। जस्तै यो हामीले हेर्न सक्छौँ यसमा के अरे प्रोग्राम फाइल्समा गएर यिनीहरू चाहिँ डिभाइस ड्राइभरहरू, कुनै डिभाइस ड्राइभरहरू छ, डेमन टुल्स भन्ने छ, यो
अरू के अरे एनभिडियाको छ यो ग्राफिक ड्राइभर भयो यिनीहरू डिस्प्ले ड्राइभर भनेर देखाएको छ हैन जसले चाहिँ डिस्प्ले देखाउन मद्दत गर्छ यिनीहरू सबै ड्राइभर हो यो ड्राइभर भनेको त्यो बस चलाउने ड्राइभर हैन कि जस त्यो कम्प्युटर चलाउनको लागि चाहिँ मद्दत गर्ने ड्राइभर हो यिनीहरू चाहिँ अनि इट प्रोभाइड्स युजर अ सुटेबल इन्भाइरोमेन्ट टु क्रिएट प्रोग्राम अब प्रोग्रामहरू पनि बनाउन सकिन्छ हामीले अब कम्प्युटरको यो अपरेटिङ सिस्टमले चाहिँ अरू सबै प्रोग्रामहरू पनि बनाउन सकिन्छ यो यतिकै त बनेको हैन होला यो यिनीहरू सबै हैन यो के न केले बनाएको होला यो प्रोग्राम चाहिँ बनाउन सकिन्छ यिनीहरू सबै अनि यो चाहिँ अब मेन स्क्रिन भयो डेस्कटप भइहाल्यो मैले मेरो यो उसको डेस्कटप होला यो किताबको डेस्कटप चाहिँ छुट्टै हुन्छ अनि डेस्कटपमा भएको यो सबै आइकनहरू छुट्टा छुट्टै हुने भयो जस्तै टाइप्स अफ विन्डोज हेरौँ अब विन्डोज 7 को डेस्कटप भयो यस्तो खालको देखिन्छ स्टार्ट बटन छ यसमा अनि टाइप्स अफ विन्डोज हेरौँ There are two types of windows, application window or parent window and document window or child window भनेको छ अब एप्लिकेसन विन्डो भनेको कस्तो छ अनि प्यारेन्ट विन्डो भनेको कस्तो डकुमेन्ट विन्डो भने अर चाइल्ड विन्डो भनेको कस्तो छ अब एप्लिकेसन विन्डो भनेको अब मेन हामीले फर्स्टमा खोल्ने विन्डोलाई चाहिँ एप्लिकेसन विन्डो भन्छ जस्तै अब एउटा खोलेर देखाइदिनु जस्तै माइक्रोसफ्ट वर्ड खोलेर मैले जस्तै माइक्रोसफ्ट वर्ड खोल्यो भने यो स्क्रिन चाहिँ पुरै स्क्रिन चाहिँ एप्लिकेसन विन्डो हो यो प्यारेन्ट विन्डो हो जस्तै मैले अब यो यसमा गएर न्यू थिचेँ भने मानौ न न्यू गरेर ब्ल्याङ्क डकुमेन्ट क्रिएट गरेर भने चाहिँ एउटा अर्को विन्डो थप्यो यसमा डकुमेन्ट विन्डो 2 भनेर थपेछ अब यो मेन चाहिँ एप्लिकेसन विन्डो भयो अनि त्यसको तलको चाहिँ के त भन्दाखेरि चाइल्ड विन्डो भयो चाइल्ड विन्डो अर डकुमेन्ट विन्डो भयो एप्लिकेसन विन्डो भनेको चाहिँ प्यारेन्ट विन्डो भयो अनि डकुमेन्ट विन्डो भनेको चाहिँ चाइल्ड विन्डो भयो बुझ्यो होला सायद अब पार्ट्स अफ अ विन्डो हेरौँ विन्डोको के पार्ट्स छ त द डिफरेन्ट पार्ट्स अफ द विन्डोज आर टाइटल बार मेन्यु बार मिनिमाइज म्याक्सिमाइज एन्ड क्लोज बटन अनि कन्ट्रोल बक्स अनि स्क्रल बार्स स्क्रल बटन्स एन्ड स्क्रल बक्सेस छ जस्तै टाइटल बार यसमा दिएको छ के टाइटल आइरह होला माथि जस्तै वर्ड खोल्यो भने वर्डको टाइटल आइरहेको छ डकुमेन्ट 2 त्यस्तो भनेर हैन अनि त्यस्तै मेन्यु बारहरू हुन्छ अब यो जस्तै वर्डमा हेरौँ यो यिनीहरू मेन्युको बार हो यो होम इन्सर्ट पेज लेआउट यो यिनीहरू सबै मेन्यु बार हो यो अनि त्यस्तै अरू के हुन्छ त भन्दाखेरि मिनिमाइज म्याक्सिमाइज र क्लोज बटन यसमा पनि देखिरहेको होला क्लोज बटन म्याक्सिमाइज बटन मिनिमाइज बटन देखिरहेको होला अनि त्यस्तै कन्ट्रोल बक्स भन्ने छ लेफ्ट साइडमा यतातिर एउटा बक्स छ अनि यसमा क्लिक गर्यो भने रिस्टोर मिनिमाइज क्लोज यिनीहरू छ यो कन्ट्रोल बक्स हो यो अनि यो वर्डमा नि त्यही सेम आउँछ यसमा अनि स्क्रल बक्सेस स्क्रल बटन्स एन्ड स्क्रल बक्सेस भनेको छ अब यो स्क्रल बार आउनको लागि चाहिँ यो वर्डहरू खोल्नुपर्ने हुन्छ हामीले यो स्क्रल बार भयो यो पुरै अनि यो स्क्रल बक्स भयो अनि स्क्रल बटन भनेको यो चलिरहेको चाहिँ भयो हैन त्यो भयो के हो यस्तो ल आजलाई चाहिँ यति नै गरौँ यो टाइम चाहिँ सक्यो जस्तो लाग्यो ल सर बाइ बाइ टाटा सी यू ल त बाइ बाइ कतिको बुझ्यो आज खै ठिक्कको कि सुनेन आसियो टुमारो बाटो घुमाउरो ओ एफएफ लभर को हो त ल त्यसबे ल बाइ बाइ त्यसबे है ल राम्रो पढ त्यो यो होमवर्क भनेको चाहिँ तिमीहरूलाई यो पेज नम्बर 9 र 10 को चाहिँ सार्ने कपमा गर्ने अब
ह्यान्डराइटिङ गर्ने सर ह्यान्डराइटिङ नगर्ने ह्यान्डराइटिङ सर गर्ने झ्याउ हुन्छ झन् गर न गर सर ह्यान्डराइटिङ पहिले ह्यान्डराइटिङ मात्र त नि के झ्याउ लाग्छ 2 पेज छ नि कति ल पेज नम्बर 9 र 10 मात्र त्यो पिक्चर बनाउनु पर्दैन जस्ट त्यहाँसम्म जहाँसम्म पढाएछ त्यहाँसम्म मात्रै गर न पेज नम्बर 10 सम्म 9 र 10 दुईटा यो एफएफ लभर भनेको हो है थाहा छ तिमीलाई ल आजलाई यति नै आशिष गरौँ हो ल बाई आशिष बाई आशिष लास्टै पढ्दा बोल्ला कि मसँग म्यासेज च्याट गरिरहेको थियो मलाई ल बाई बाई है सबैलाई ल सर बाई बाई